नमस्कार साथीहरू स्वागत छ तपाईँले हेरिरहनु भएको टेक्निकल एडभाइस फर युट्युब च्यानलमा सदा चाहिँ आज पनि काम लाग्ने टिप्स लिएर आएको छु साथीहरू आजको यस भिडियोमा यदि तपाईँ आफ्नो मोबाइलमा भएको युट्युब एप्सलाई ओपन गर्नुभयो भने साथीहरू अटोमेटिक रूपमा भिडियोहरू प्ले भइरहेको छ भने साथीहरू कसरी अफ गर्ने भन्ने बारेमा बताउनेछु साथीहरू यदि तपाईँ पनि आजको टपिकबारे जान्न चाहनुहुन्छ भने साथीहरू भिडियोलाई अन्तिम समय होला अनि यस्तो यस्तै युजफुल भिडियोहरू पाउनको लागि यो च्यानलमा नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरिदिनु नोला निसाथमा रहेको बेल आइकनमा क्लिक गरी नोटिफिकेसन हलमा क्लिक गर्न पनि नभुल्नु होला सुरु गरौँ आजको टपिक <ण्याग> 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 सबैभन्दा पहिले साथीहरु तपाईको मोबाइलमा भएको युट्युब एप्सलाई ओपन गर्नु होला युट्युब एप्सलाई ओपन गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ साथीहरू यहाँ नजिक अटोमेटिक रूपमा भिडियो प्ले भइरहेको छ अथवा लोडिङ भइरहेको छ साथीहरू यहाँ देख्न सक्नुभयो तपाईँले पनि अटोमेटिक रूपमा प्ले भइरहेको छ यसलाई कसरी अफ गर्ने त भन्ने बारेमा बताउने छु त्यसैले साथीहरू सबैभन्दा पहिले चाहिँ तपाईँको यहाँ नजिक प्रोफाइल आइकन देख्न सक्नुहुन्छ युट्युब च्यानलको यसमा टच गर्नुपर्ने हुन्छ यसमा टच गरिदिनु होला यसमा टच गरिसकेपछि यहाँ चाहिँ स्क्रिनको सबै लास्टमा देख्न सक्नुहुन्छ सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ सेटिङमा टच गरिदिनु होला सेटिङमा गर गइसकेपछि साथीहरू यहाँ जेनरल भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा टच गरिदिनु होला यदि गरिसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ साथीहरू प्लेब्याक इन फिड्स भनेर अप्सन देख्न सक्नुहुन्छ यसमा टच गरिदिनु होला यसमा टच गरिसकेपछि साथीहरू यहाँ तिनवटा अप्सन देख्न सक्नुहुन्छ अलवेज अन वाइफाई ओन्ली अनि अफ भनेको छ साथीहरू यदि तपाईँ डाटाबाट तपाईँले युट्युब चलाउनुहुन्छ भने त्यस्तो अवस्थामा पनि अटोमेटिक रूपमा प्ले गर्न चाहनुहुन्छ भने अलवेज अनमा राख्नुपर्ने हुन्छ र यदि वाइफाई ओन्ली भनेको चाहिँ साथीहरू यदि तपाईँ वाइफाईबाट चलाउँदा मात्रै अटोमेटिक रूपमा प्ले भएको हेर्न चाहनुहुन्छ भने साथीहरू वाइफाई ओन्लीमा गर्नुपर्ने हुन्छ र दुईवटै अप्सनबाट तपाईँले अफ गर्न चाहनुहुन्छ भने अफमा टच गर्नुपर्ने हुन्छ यो अफ भन्ने अप्सन देख्न सक्नुहुन्छ यसमा टच गरिदिनु होला यति गरिसकेपछि साथीहरू तपाईँको फाइनली अटो प्ले अफ हुन्छ साथीहरू आजको भिडियो यति नै साथीहरू यो भिडियोले पक्कै पनि हेल्पफुल भयो होला भन्ने आशा गरेको छु साथीहरू यदि तपाईँलाई हेल्पफुल भयो भने साथीहरू अवश्य पनि लाइक गरिदिनु होला अनि सब्सक्राइब गरिदिनु होला अनि विभिन्न सोसियल मिडियाहरूमा पनि सेयर गरिदिनु होला साथीहरू यति जेलसम्म भिडियो हेरेर साथ भयो धेरै धेरै धन्यवाद अर्को भिडियोमा भेटौँला